हुन्छ सबैलाई फेरि जय मसीह। हामी हेर्दै गरेछौँ बाइबलको शिक्षाहरू, बाइबल अध्ययन कसरी गर्ने, अनि हामीले बाइबल अध्ययन गरेर त्यसको अर्थ के हो भने बुझ्नको निम्ति धेरै होसियार गर्नुपर्छ। हामीले यो अर्थ कोल्ने बेलामा दुई तरिकाले अर्थ कोल्न सक्छौँ हामी, अनि त्यो कुन तरिकाले अर्थ कोल्ने हामी आफै होसियार गर्नु पऱ्यो। युता तरिका के छ भने तपाईँले शब्दिकाए तपाईँले त्यो शब्द जे लेखेको छ ट्याक्क त्यही बुझाइमा तपाईँले यो अर्थ कोल्न सक्नुहुन्छ। तर दोस्रो तरिका के हो भने वक्तिका है, यो त त्यसको भित्रको अर्थलाई, त्यो गुप्त अर्थ तपाईँ खोज्न सक्नुहुन्छ। अनि त्यसको दुईवटा उदाहरण म तपाईँलाई दिनेछु है। यो पनि डरलाग्दो छ, हेर्नुहोस् है, त्यो शब्द जे लेखेको छ ट्याक्क गर्ने कि नगर्ने, अब कति कति ताउमा चाहिँ अब बुझ्ने हामीलाई सजिलो हुन्छ। अहिले उदाहरण हेरौँ, जे शब्द छ त्यही बुझ्ने हो कि त्यसको भित्रको अर्थ खोज्ने। तपाईँले एकछिन मत्तीको पुस्तक 5:29 हेर्नुहोस्, अनि त्यहाँ येशूले भन्नुहुन्छ तपाईँको हातले त्यो पाप गर्यो भने, तपाईँको आँखाले पाप गर्यो भने, तपाईँले आँखालाई काटेर, तपाईँको हात काटेर अनि फालिदिनुहोस् है। अनि किनभने बरु चाहिँ हात हराउने ठिक हुन्छ नर्ग जाने भन्दा है, बरु चाहिँ हातलाई काट्नुहोस् अनि स्वर्ग पुग्नुहोस् है, त्यो अर्थ हुन्छ। अब हामी सबैले बुझेछौँ कि प्रभु येशू ख्रीष्टले हामीलाई हात काटिदिने अनि आँखा चाहिँ निकालेर झिकेर फालिदिने भने बोल्नु भएको छ होइन प्रभु येशू ख्रीष्टले। त्यस कारण तपाईँ अनि मैले त्यो पढ्ने बेलामा हामीले वक्तिका त यो के अरे यो यो शब्दद्वारा ट्याक्क जे लेखेको छ त्यो गर्दैनौँ हामीले, तर हामी त्यो भित्रको अर्थलाई हामी बुझेर है प्रभु येशू ख्रीष्टले के बोल्ने कोसिस गर्नुभयो, उहाँले के बोल्दै हुनुहुन्छ भने पापसँग के नखेल्नुहोस्, पाप एकदमै डरलाग्दो छ, पाप यति डरलाग्दो छ कि आँखाले पाप गऱ्यो भने फालिदिनुहोस् आँखालाई है, हातले पाप गऱ्यो भने काटिदिनुहोस्। अब साँच्ची नै काट्ने होइन, तर बुझ्नुहोस् एकदमै डरलाग्दो, यो नर्ग पुर्याउने कुरा हो यो, त्यसकारण नगर्नुहोस् यिनी कुराहरू। अनि त्यसको भित्रको अर्थ त्यही हो है, तर चाहिँ कुनै ताउमा जे लेखेको छ त्यो कुन तरिकाले बुझ्ने भन्ने हामीलाई अप्ठ्यारो लाग्छ है। अर्को उदाहरण हामी हेरौँ, यो त अप्ठ्यारो कुरालाई हेरौँ, 1 कोरिन्थीको पुस्तक 14:34-35 पलले भन्नुहुन्छ मन्दारीभित्र दिदी बहिनीहरूलाई बोल्ने म दिन्न, उहाँहरू चुप बस्नुपर्छ, उहाँहरूलाई बोल्ने म दिन्न, उहाँहरूको प्रश्न छ भने उहाँहरू घरमा आफ्नै श्रीमानसँग उहाँले प्रश्न सोधिदिनुहोस्। तर से दिदी बहिनीहरू मन्दारीमा बोल्ने भने लाजको कुरा हो, यो ठिक कुरा होइन त्यहाँ लेखेको छ। अब तपाईँ म त्यो अध्ययन गरेको छौँ भने हाम्रो दुईवटा बात हुन्छ, यो पलको बोलेको कुरालाई हामीले शब्दिकाको तरिकाले बुझ्ने हो कि वक्ति तरिकाले हामीले बुझ्ने है, अङ्ग्रेजीमा चाहिँ लिटरल हो कि डिभोसनल हो भने, पलले साँच्ची नै दिदी बहिनीहरूलाई एक पनि बोल्ने दिन थिएन कि त्यसको भित्रको अर्थ थियो है। अब यो तपाईँले झाँझ्नुपर्ने हो, अनि हामीले कसरी झाँझ्ने यो कुरा, अब मैले सिकाएको कुरा जस्तै हो, तपाईँले 1 कोरिन्थीको पुस्तक 14:34-35 बुझ्नलाई तपाईँले 14 अध्यायलाई ध्यान दिनु पऱ्यो, तपाईँले 1 कोरिन्थीको पुस्तकलाई ध्यान दिनु पऱ्यो, अनि तपाईँले उत्पत्तिदेखि प्रकाशको पुस्तकलाई पनि ध्यान दिनु पऱ्यो। त्यो सबै कुरालाई हेरेर तपाईँ 1 कोरिन्थी 14:34-35 तपाईँले त्यसको यो अर्थ कोल्लिनुहोस्, अनि तपाईँले 1 कोरिन्थीको पुस्तकलाई नै पढ्नुभयो भने त्यहाँ तपाईँले बुझ्नु सक्नुहुन्छ कि 1 कोरिन्थीको मण्डली एकदमै अनुशासित थिएन, एकदमै त्यहाँ हल्ला भएको थियो, एकदमै नराम्रो पाप भएको थियो, अनि यो पलले चाहिँ उहाँहरूलाई सिकाउनेको निम्ति 1 कोरिन्थीको पुस्तक बताइदिनु भयो है, तिमीहरू यो किन गर्नुहुन्छ है, यो ठिक भएन, ए चुप बस, यस्तो गर उस्तो गर भने सिकाउनेको निम्ति यो पुस्तक लेखेको। त्यस कारण सुरुमा हामी के बुझ्छौँ भने यो यो पदलाई यही अनुसारको बुझ्नु पऱ्यो कि यो समस्याको ताउमा यो शब्दहरू आएको छ, त्यहाँ यो त समस्या थियो, त्यहाँ के समस्या थियो, विशेष गरेर हामी 1 कोरिन्थी 14 अध्यायलाई पढ्यौँ भने त्यहाँ चाहिँ हालत बढी भएको थियो त्यो मण्डलीमा। 1 कोरिन्थीको पुस्तक 14:29-33 त्यहाँ चाहिँ पलले भन्नुभयो
तपाईँहरूको बिचमा धेरै हल्ला भयो है, अगमबानी सबैले एक्कासी बोल्ने, एकदमै अलमल्ल, एकदमै ज्याउ, एकदमै मान्छेले के सोच्ला। अनि त्यस कारण उहाँले भन्नुहुन्छ, तपाईँले पालो पालो बोल्नुहोस् है, दुई कि तिनजना अगमभक्तले बोल्नु बोल्नु बोल्नुपर्छ पालो पालो भएर, ताकि से सबैले बुझ्न सकोस्, सबैले से उत्साह पाउन सकोस्। अनि तपाईँ अगमबानी बोल्ने मान्छे 32 पदमा लेखेको छ, तपाईँ छुप बसाउनु सक्नुहुन्छ, हो परमेश्वर बोल्ने खोजेको हो, तर तपाईँले पालो पालो बोल्नु सक्नुहुन्छ, तपाईँ फाट हल्ला गरेर तपाईँले जिती गरेर तपाईँले गर्नु पर्दैन गरे। अनि 33 पदमा चाहिँ उहाँ लेखेको छ, हाम्रो परमेश्वर गोलमोलको परमेश्वर हुनुहुन्न, वा शान्तिको परमेश्वर हुनुहुन्छ, त्यस कारण हाम्रो मन्दनीमा शान्ति हुनु पऱ्यो। अब यो पुस्तकलाई, यो 14 अध्यायलाई पढेर हामी बुझ्छौँ, मन्दनीमा के थियो, अशान्ति थियो, अनि उहाँहरू एकदमै हल्ला गर्दैथ्यो। अनि हुनुसक्छ कि त्यो दिदी बहिनीहरूले बोलि हारा गर्थ्यो त्यही मन्दनीमा, अनि त्यस कारणले पलले एकदमै भन्नुभयो कि दिदी बहिनीहरू तिमीहरू चुप बस्नुपर्छ है, यो भएन, यो ठिक छैन, गोलमोलको परमेश्वर छैन हाम्रो, तपाईँहरू चुप बसेर अनि आफ्नै घरमा बरु केही प्रश्नहरू छ भने बोलिदिनुहोस्। दिदी बहिनीहरूले बोल्ने दिने कि नदिने हाम्रो मन्दिरमा सबैले हामीले सोध्नु पऱ्यो, विशेष आगुहरूले, अनि धेरै ध्यान दिनुपर्छ। म तपाईँलाई बुझाउनेको निम्ति यो उदाहरण दिएछु, किनभने यो शाब्दिक तरिकाले बुझ्ने हो कि वक्तिक तरिकाले बुझ्ने हो भने ठुलो कुरा हो त्यो है, एकदमै फरक पर्छ हाम्रो मन्दिरमा। एक शब्द बोल्ने दिने कि नदिने दिदी बहिनीहरूलाई, कि बोल्ने लिने। अनि उदाहरणको निम्ति मात्रै हामी धेरै पद हेर्नेछौँ यहाँ, किनभने तपाईँले बुझोस् कि यो पद मात्रै, पहिलो कोरिन्थी 14 पद मात्रै छैन, यसको विषयमा धेरै पद छ, अनि उत्पत्तिदेखि प्रकाशसम्म हामी देख्नु पऱ्यो। अब तपाईँले देख्नुहुनेछ मैले दिएको पदहरूमा कि यहाँ विशेष गरेर यो एक शब्द बोल्ने दिने कि नदिने ठुलो कुरा होइन यहाँ, तर दिदी बहिनीहरूको हृदयको कुरा, उहाँहरूको व्यवहारको कुरा धेरै आउँछ। परमेश्वरले दिदी बहिनीहरूलाई बोल्ने वरदान दिनुहुन्छ, जस्तो अगमबानी बोल्ने वरदान दिनुहुन्छ, अनि त्यो वरदान दिनुभयो भने उहाँहरूले बोल्ने पाउनु पऱ्यो, तर से व्यवहार चाहिँ ठिक तरिकाले बोल्नुपर्छ। अनि म पहिलो कोरिन्थीको पुस्तकमा हामी देख्छौँ त्यो मन्दिरी मन्दिरले हाला थियो, ठिक तरिका थिएन, त्यो धेरै घमन भएर धेरै हाला गरेर मान्छेले बोल्थ्यो, अनि त्यस कारण पलले भन्नुभयो उहाँहरू चुप बस्नुपर्छ। पहिलो कोरिन्थी 11:3-5 त्यहाँ लेखेको छ, म तपाईँलाई बुझाउने खोज्दैछु यहाँ कि सबै यो मानिसहरूको माथि, यो मन्दिरको माथि शीर्षै प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ, अनि सबै यो दिदी बहिनीहरूको शिर माथि शीर्षै उहाँको श्रीमान छन् गरे है। त्यस कारण जस्तो मन्दिरको निम्ति शिर ख्रिस्ट हो, त्यो दिदी बहिनीहरूको माथि शिर श्रीमान हो। यो बुझ्नुहोस् है, यो युद्ध चाहिँ उदाहरण हो है, परमेश्वरले त्यही उदाहरण दिनुभयो, अनि त्यस कारण त्यही अनुसारको उदाहरण हामी जुनुपर्छ। जस्तो यो मन्दिरले येशु ख्रिस्टको कुरा मान्नुपर्छ, त्यो श्रीमतीले आफ्नै श्रीमानको कुरा मान्नुपर्छ। जस्तो यो येशु ख्रिस्टले मन्दिरलाई प्रेम गर्छ, त्यसरी चाहिँ श्रीमानले आफ्नै श्रीमतीलाई प्रेम गर्नुपर्छ। अनि त्यो भएर यो संसार ठिक तरिका चल्छ, परमेश्वरले जस्तो सृष्टि गर्नुभयो त्यो अनुसारको चल्छ, अनि परमेश्वरको महिमा हुन्छ, अनि त्यो उदाहरण चाहिँ मिल्छ। तर चाहिँ त्यो उल्टो सुल्टो हुन्छ भने त्यो उदाहरण मिल्दैन फेरि। अनि जे होस्, म यहाँ विशेष गरेर देखाउने मन लाग्ने भने पहिलो कोरिन्थी 11:5 लेखेको छ, दिदी बहिनीहरूले प्रार्थना गर्ने बेलामा अनि अगमबानी बोल्ने बेलामा टाउको चोप्नु पऱ्यो गरे, अनि यो चाहिँ यो त अनुशासन अनि यो त आधारको चिन्ह हो है। उहाँहरू चाहिँ आधार गर्छन् परमेश्वरलाई, आफ्नै श्रीमानलाई आधार गर्छन्, आधार साथले बोल्नुहुन्छ, को यो त चिन्ह हो, बोल्ने पाइन्छ है, किनभने अगमबानी भनेको बोल्ने हो, तर आधार साथले बोल्ने एकदमै चाहिँ अरू मान्छेको माथि शासन गर्ने खोजेर बोल्दैनन्, तर आधारनीय भएर बोल्छन्, अनि त्यो चाहिँ टाउको छोप्ने कारण त्यही हो। अब टाउको छोप्नु पर्छ कि पर्दैन भने त्यो आफ्नै ताउमा छ, त्यो छुट्टै अध्ययन गर्नु पऱ्यो। त्यसको निम्ति दिदी बहिनीहरूले अगमबानी बोल्न सक्छन्, अगमबानी भनेको प्रचार जस्तै हो, अगमबानी भने परमेश्वरको शब्द बोल्ने, अनि दिदी बहिनीहरू परमेश्वरको शब्द बोल्छन् भने मण्डलीमा पनि बोल्छन्, अनि दाजुभाइले के गर्नु पऱ्यो, सुन्नु पऱ्यो, त्यो कुरालाई ध्यान दिनुपर्छ। तर दिदी बहिनीहरू कुन तरिकाले बोल्ने,
आदरणीय भएर, शान्त भएर, नम्र भएर बोल्नुपर्छ। प्रेरितको पुस्तक 2:17 पनि त्यहाँ सुरुमा पवित्र आत्माको शक्ति मण्डलीमा आउने बेलामा पत्रुसले बोल्नुभयो, यो चाहिँ अगमबानी भइसकेको थियो, पुरानो नियमले बोलेको, परमेश्वरले बोल्नुभयो पुरानो नियममा, म मेरो आत्मा तपाईँहरूको छोराको माथि अनि छोरीको माथि कन्याउनेछु, अनि उहाँहरूले अगमबानी बोल्नेछन्, दर्शन देख्नेछन्। त्यस कारण हामी फेरि त्यहाँ देख्छौँ दिदी बहिनीहरूले बोल्न सकिन्छन्, अगमबानी बोल्न सक्छन्। प्रेरितको पुस्तक 21:8-9 पदमा त्यहाँ एकजना फिलिप भनेको एउटा छेला हुनुहुन्थ्यो, अनि फिलिपको 4 छोरी थियो, अनि उहाँको 4 छोरीले अगमबानी बोल्दै थियो। अनि फेरि बुझ्नुहोस्, अगमबानी बोल्ने हो भने त्यो भनेको त्यसमा शिक्षा हुन सकिन्छ, त्यो मण्डली भित्र हुन सक्छ। त्यस कारण 1 कोरिन्थी 14 म बोल्ने दिन्न भनेको अर्थ चाहिँ त्यसको भित्रको अर्थ छ, शान्ति हुनु पर्यो त्यहाँ। 1 तिमोथीको पुस्तक 2:11-15 हेरौँ, अनि 15 चाहिँ नहेरौँ बरु है, अलिकति अप्ठ्यारो छ, तर 11-14 हेरौँ। त्यहाँ लेखेको छ, दिदी बहिनीहरू एकदमै शान्त भएर अनि नम्र भएर सिक्नु पर्यो गरे, अनि तपाईँले त्यो कुरा घरिघरि दोहोऱ्याएको, यो त व्यवहारको विषयमा बोल्दैछौँ यहाँ। दाजुभाइको माथि अधिकार म दिन्न गरे 12 विशेष गरेर एकदमै स्पष्ट बोल्नुहुन्छ है पलले, दिदी बहिनीहरू दाजुभाइको माथि चाहिँ अधिकार पाउँदैन, म शिक्षा दिने म दिन्न, तर उहाँहरू शान्तमा रहनुपर्छ, चुप बस्ने होइन कि शान्तमा रहनुपर्छ। कारण के हो त? कारण चाहिँ संस्कृतिको कारण यहाँ दिँदैन पलले। पलले चाहिँ कारण के दिन्छ भने सृष्टिलाई कारण दिन्छ, अनि उत्पत्तिको कारण दिन्छ। कि कारण के छ भने सुरुमा आदमको सृष्टि भयो, अनि पछि एवाको, अनि फेरि के बोल्नुहुन्छ भने सुरुमा एवा पस्यो पापमा, अनि आदम पछि मात्रै पसेको। त्यसै कारणले तपाईँ चाहिँ त्यसरी जुन्नुपर्छ, दिदी बहिनीहरू दाजुभाइको माथि चाहिँ अधिकार म दिन्न। तपाईँले नसोच्नुहोस् कि पलले दिदी बहिनीहरूलाई साह्रै घृणा गर्नुहुन्थ्यो, तपाईँले नसोच्नुहोस्, उहाँले दिदी बहिनीलाई आधार गर्नुहुन्थ्यो। त्यसको उदाहरण हामी पाउँछौँ रोमीको पुस्तक 16:1 पलले भन्नुहुन्छ, यो फिबी भनेको यो त डिकन हुनुहुन्छ मण्डलीमा, भने यो आगुवा हुनुहुन्छ मण्डलीमा, उहाँलाई तपाईँले आधार गर्नुहोस् है, यो मान्छे ठिक हो भने पलले बोल्नुभयो। त्यस कारण पलले एकदमै घृणा गरेर तिमीहरू चुप बस्नु पऱ्यो म बोल्ने दिन्न भन्नुभएको थिएन, तर चाहिँ पलले भन्नुभयो हाम्रो मण्डलीमा अनि परमेश्वरको सृष्टि गर्ने कारणले अनि पापको कारणले हाम्रो जुने तरिका यस्तै हुनु पऱ्यो, हामी यो त उदाहरणीय जीवन जुन्नुपर्छ, अनि यो संसारमा यो उदाहरणीय जीवन भनेको चाहिँ सिएसए प्रभु येशु ख्रिस्त हो, उहाँको उहाँलाई हामी मान्नु पऱ्यो, अनि पछि चाहिँ मण्डलीमा दाजुभाइले अगुवाई गर्छन्, अनि दिदी बहिनीहरूले सेवा गर्छन्, अनि शान्ति साथले त्यो उहाँहरूसँग सेवा गर्नुहुन्छ। यो संसारमा त्यस्तै हुनुपर्छ, तर यो संसारभन्दा बाहिर स्वर्गमा त्यस्तै हुने छैन, पलले स्पष्ट बोल्नुभयो है। पलले बोल्नुहुन्छ येशु ख्रिस्तमा साँच्चैमा दाजुभाइ अनि दिदी बहिनीहरू छैन भने स्वर्गमा हुँदैन, स्वर्गमा दाजुभाइले दिदी बहिनीहरूको माथि राज गर्दैनन् है, अगुवाई गर्दैनन्। यसमा धेरै कुरा हामी सोच्नुपर्छ। देबोराको उदाहरण हामी दिन सक्छौँ, यो पुरानो नियममा जुन बेला चाहिँ परमेश्वरले देबोरालाई छान्नुभयो इजरायलमा उहाँले अगुवाई गर्नेको निम्ति, अनि देबोराले बाराक भनेको व्यक्तिलाई बोलाउनु भयो, तपाईँ चाहिँ लडाइँमा जाऊ भन्नुभयो बाराकलाई, तर बाराकले मानेन। त्यस कारण त्यो देख्छौँ कि देबोरा दिदीले बाराक दाजुलाई उताउने कोसिस गर्यो अगुवापनमा, त्यस कारण देबोराको व्यवहार ठिक थियो, दाजुभाइलाई उताउने कोसिस गर्नुभयो, तर दाजुभाइ उठ्ने तयार थिएन, उहाँहरू डराउँथ्यो, अनि त्यसै कारणले परमेश्वरले दिदी बहिनीहरूद्वारा त्यहाँ अगुवाई गर्नुभयो। त्यस्तै कहिले कहीँ हुनसक्छ, त्यस कारण तपाईँ अनि मैले छिटो झाँझ्ने काम नगरौँ दिदी बहिनीहरूलाई, तर चाहिँ सक्नेसम्म यो शिक्षा बाइबलको शिक्षा के हो भने दाजुभाइले अगुवाई गर्ने, दिदी बहिनीहरूले बोल्ने पाइन्छ मण्डलीमा, हामीले यहाँ उदाहरण देखेछौँ, तर चाहिँ उहाँहरूको व्यवहार कस्तो हुनु पऱ्यो बोल्ने बेलामा, आधार गर्नुपर्छ, आधारणीय हुनुपर्छ, नम्र हुनुपर्छ, दाजुभाइको माथि शासन गर्ने कोसिस गर्ने हुँदैन, शासन गर्ने कोसिस गर्छन् भने गुमन गर्छन् भने उहाँहरूको कुरा हामी सुन्ने हुँदैन, अनि उहाँहरूलाई बोल्ने दिने हुन्न। तर ठिक व्यवहार भएको दिदी बहिनीहरू जो प्रार्थना गर्छ, जो परमेश्वरसँगै नजिक रहन्छन्, उहाँहरूको कुरा हामी धेरै मान्नुपर्छ, सुन्नुपर्छ, बोल्ने दिनुपर्छ। शाब्दिक तरिकाले कि भौतिक तरिकाले बुझ्ने भने हामी एकदमै ध्यान दिनु पऱ्यो,
राम्रोसँग बाइबल अध्ययन गरेर हामीले यो कुरालाई हामी झाँझ्नुपर्छ। हुन्छ, हामी यो कुरालाई यहाँ राखौँ। सबैलाई जय मसीह।